नमस्कार, म सृजना। देउती एसडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एसडी टेलिभिजन हो। सुरु गरौं प्रमुख समाचारबाट। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। शान्ति सुरक्षा र सुशासन कायम गर्न सरकार सफल रहेको गृहमन्त्री थापाको दावी। कर्मचारी र स्रोत साधनको अभावले लक्ष्य अनुसारको काम गर्न नसकिएको कर्णाली प्रदेश सरकारद्वारा स्वीकार। यो वर्ष जनताको मन जित्ने गरी काम गर्ने धारणा। गत आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतद्वारा 31 लाख बिगो दावी, 22 लाख असुल। दैलेखको 8-20 नगरपालिकामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई राजनीतिक खेल मैदान बनाउने गरिएको उल्लेख गर्दै त्यसमा संलग्न पदाधिकारीमाथि कडा कारवाही गर्ने दृढता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सो प्रतिष्ठानको गैर जिम्मेवार कामको छानबिन गर्न गठित समितिले आफूलाई नबुझाई प्रतिवेदन सञ्चार माध्यमहरूमा सार्वजनिक गरेकोमा पनि आपत्ति जनाउनुभयो। किनभने प्रतिवेदन सुल्टो बाटो हिँडेन। कुलपति कहाँ आउनुभन्दा अगाडि सामाजिक सञ्जालमा त्यो बाटामै खसेछ, त्यो बाटामै छरपष्ट भएछ, बाटामै खसेर फुट्यो त्यो प्रतिवेदन। अनि कसैले त्यो फुटेपछि त कसैले के जस्तो टुक्रा, कसैले के जस्तो टुक्रा देख्ने भएन त्यसलाई। त्यसकारण त्यसको विश्वसनीयता भएन। प्रधानमन्त्री ओलीले सो प्रतिष्ठानलाई तत्काल स्वच्छ र पारदर्शी बनाउन केन्द्रित हुन पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। उहाँले सरकार कसैको दबाव र प्रभावमा नपर्ने भएकाले सोही अनुसार काम गर्न पनि सबैलाई सचेत गराउनुभयो। गृहमन्त्री रामबहादुर थापाले सरकार मुलुकमा शान्ति सुरक्षा र सुशासन कायम गर्न सफल रहेको दावी गर्नुभएको छ। गृहमन्त्री थापाले सुरक्षा चुनौतीको रूपमा रहेको नेत्रविक्रम चन्द समूहलाई नियन्त्रणमा लिन पनि सरकार सफल भएको बताउनुभयो। उहाँले अति राजनीतिकरण गरिएका कारण निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकिएको तर्क पनि गर्नुभयो। मंगलबार मन्त्रालयको एक वर्षको कामको समीक्षा र चालू आर्थिक वर्षको कामको कार्ययोजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो हत्या प्रकरणको छानबिनको कामलाई सरकारले गम्भीरतापूर्वक अघि बढाइरहेको पनि बताउनुभयो। अति राजनीतिकरणका लागि सो घटनाको अनुसन्धान प्रभावित भएको गृहमन्त्री थापाको स्पष्टीकरण छ। गृहमन्त्री थापाले बलात्कारका घटनामा नेपाल प्रहरीले 95% सफलता हात पारेको तथ्याङ्क प्रस्तुत गर्दै सो घटना भने अति राजनीतिकरणको शिकार भएको तर्क गर्नुभएको छ। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन थियो। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ। चाहिँ यसलाई हामीले पूर्णत चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णत हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनछौँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ यो चाहिँ दुःखद कुरा हो। चाहिँ गृहमन्त्री थापाले निर्मला हत्या प्रकरणको छानबिनमा सहयोग गर्न पनि सबै पक्षलाई पुनः आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचारमा संलग्न 1800 ठेकेदारहरूको फाइल कारवाहीका लागि अख्तियारमा बुझाएको पनि जानकारी दिनुभयो। विकास निर्माणको काममा अनियमितता गर्ने ठेकेदारलाई सरकारले कडा कारवाही गर्ने गृहमन्त्री थापाको भनाइ छ। सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने आवश्यकता औल्याउनु भएको छ।
अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले देखेको सपना पूरा गर्न पनि पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने विकल्प नरहेको स्पष्ट पार्नुभयो। 41औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर मंगलबार काठमाडौँको चम्पादेवी स्थित पुष्पलाल स्मृति पार्कमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टीलाई सुदृढ बनाएर विरोधीहरूको षड्यन्त्रलाई परास्त गर्न पनि नेता कार्यकर्तालाई आफूभित्रको कमी कमजोरीलाई सच्याएर अघि बढ्ने आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूले पार्टी एकता हुन नदिन आफूलाई प्रधानमन्त्री पदको समेत अफर गरेको तर त्यसलाई सफल हुन नदिएको उल्लेख गर्दै अब पार्टीलाई सुदृढ हुन नदिने षड्यन्त्रलाई पनि परास्त गरेरै अघि बढ्ने जरुरी रहेको बताउनु भएको छ। कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने आन्दोलनमा हामी केन्द्रित भयौँ र कमलेश पुष्पलालको स्मृति दिवस मनाउँदा पनि हाम्रो उद्देश्य अब गणतन्त्रतिरको अग्रसरता जनवादी क्रान्तिलाई पूरा गर्ने दिशातिरको अग्रसरता हाम्रो रह्यो। अध्यक्ष दाहालले पार्टी एकताको बाँकी सबै काम साउन महिनाभित्र सम्पन्न गरेर जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने गरी पार्टीले राष्ट्रिय अभियान नै सञ्चालन गर्ने पनि दोहोर्याउनुभयो। कर्णाली प्रदेश सरकारले कर्मचारीको अभाव र आवश्यक स्रोत साधन नहुँदा गएको आर्थिक वर्षमा लक्ष्य अनुसारको उपलब्धि हासिल गर्न नसकिएको जनाएको छ। देउती एचडी टेलिभिजनसँगको कुराकानीमा सरकारका प्रवक्ता विमला केसीले सरकारले धेरै लक्ष्य लिएको भए पनि उपलब्धि भने सन्तोषजनक मात्रै भएको बताउनुभयो। 75-76 आर्थिक वर्षको समीक्षा गर्दाखेरि हाम्रो प्रारम्भिक खालको समीक्षा नै गर्न सकिन्छ। अहिले टोटालिटीमा हामी समीक्षा गर्दैछौँ, हेर्दाखेरि हामी जस्ट पास जस्तो भइयो। गत आर्थिक वर्षको कमी कमजोरीबाट सिकेर चालु आर्थिक वर्षमा सरकारले जनताको मन जित्ने गरी काम गर्ने मन्त्री केसीले बताउनुभयो। हामीले अहिले यो वर्ष हाम्रो मन्त्रालयको तर्फबाट 10,000 युवाहरूलाई रोजगारी सिर्जना गर्नुपर्छ। कृषि र सहकारीका माध्यमबाट 10,000 मान्छेलाई रोजगारी सिर्जना गरेर गरिबी न्यूनीकरण गर्ने कुरामा हामीले महत्त्वपूर्ण योगदान यो मन्त्रालयले गर्नुपर्छ भनेर जो लक्ष्य लिएका छौँ, किटानीका साथ लिएका छौँ, यो नै ठुलो हामीले यो गर्न पाइयो नै ठुलो क्रान्ति र ठुलो परिवर्तन यसमा ल्याउन सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री समेत रहनुभएका प्रवक्ता केसीले कृषकको प्रत्यक्ष सहभागितामा कृषि मन्त्रालयले उल्लेखनीय काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतले गत आर्थिक वर्षको असार मशान्तसम्मको प्रगति विवरण सार्वजनिक गरेको छ। कार्यालयले एक कार्यक्रमको आयोजना गरी भए गरेका कामका बारेमा जानकारी दिएको हो। कार्यालय प्रमुख ज्ञानराज सुवेदीका अनुसार गत आर्थिक वर्षमा 11 आरोप पत्र दायर गरी 31,92,156 बिगो दावी भएको मा 22,22,525 असुल भएको जानकारी दिनुभयो। बिगो दावी चाहिँ 21,92,166 असुल उपको चाहिँ असुल उपको दुईटा प्रक्रियाबाट हुन्छ। एउटा प्रारम्भिक चरणमा चाहिँ अध्ययन गर्दै प्रारम्भिक अनुसन्धान भइरहेको चरणमा चाहिँ महालेखा अथवा आन्तरिक लेखा परीक्षणले चाहिँ दाखिला गर्न लगाउँदा पनि उसले नगरेको तर अख्तियारमा उसले परिसके पछाडि दाखिला गर्ने रकम पर्छ। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ आयोगले आफै पनि त्यो निकै न्यून रकम भएको अवस्थामा चाहिँ आरोपपत्र निम्न दायर गर्नुभन्दा चाहिँ विस्तृत अनुसन्धानमा लैजानुभन्दा त्यसले त्यसलाई चाहिँ तिराउने भन्ने हिसाबले चाहिँ त्यो पनि भएको हुन्छ। यसको क्रममा चाहिँ 22,22,725 भएको र अर्को हाम्रो स्टिङ अपरेसन हुन्छ। स्टिङ अपरेसन भनेको सामान्यतया चाहिँ कागजपत्रको माध्यमबाट चाहिँ भ्रष्टाचार प्रमाणित नहुने तर भित्रभित्र घुस रकम लेनदेन भइरहेको केसमा चाहिँ सामान्यतया स्टिङ अपरेसन हुन्छ। 75 क्षेत्रमा चाहिँ हाम्रो 4 स्टिङ अपरेसन भयो। 4 स्टिङ अपरेसनमा एउटामा 15,000 सबैभन्दा पहिलोमा 15,000 स्टिङ अपरेसन थियो, दोस्रोमा चाहिँ 7,000 थियो, तेस्रोमा चाहिँ 25,000 स्टिङ अपरेसन थियो, चौथोमा चाहिँ 4,00,000 स्टिङ अपरेसन थियो। 4 स्टिङ अपरेसनमध्ये 2 चाहिँ हाम्रो सुर्खेतमा भएको थियो। सुर्खेतको चाहिँ एउटा यही वीरेन्द्रनगरमा एउटा बाबिया चौकमा
अर्को तेस्रो स्टिङ अपरेसन हाम्रो रुकुममा भएको थियो र चौथो स्टिङ अपरेसन चाहिँ पुनः चाहिँ नगरमै भएको थियो, एउटा सल्यानमा भएको थियो, शिक्षाको चाहिँ सल्यानमा भएको थियो। त्यसरी चाहिँ शिक्षा वन र नेपाल कलेजतर्फको चाहिँ अब स्टिङ अपरेसन भएको थियो, वनको चाहिँ दुईवटा भयो। उहाँले रङ्गेहात पक्राउ परेका चारजनाबाट 4,47,000 रकम सहित पक्राउ गर्न सफल भएको बताउनुभयो। मन्त्रालयगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी उजुरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पर्ने गरेका छन् भने सबैभन्दा कम अर्थ मन्त्रालयको रहेका छन्। कार्यालयमा परेका 963 उजुरी मध्ये 552 उजुरी फर्च्युट भएको र 411 अनुसन्धानको क्रममा रहेका प्रमुख सुवेदीले बताउनु भएको छ। अब चालु आवाको चाहिँ उजुरी कति दर्ता भयो भन्दाखेरि चाहिँ चालु आवाको श्रावण 1 2075 साल श्रावण 1 गतेदेखि 2076 साल असार मसान्तसम्म उजुरी दर्ता भएको 783 वटा, त्यसमध्येको चाहिँ चालु आवाका उजुरी मध्येबाट फर्स्युट भएको चाहिँ 479 वटा र चालु आवामा दर्ता भएर फर्स्युट हुन नसकेका अनगोइङ प्रोसेस भन्छ हामीले, फर्स्युटै नभएको हामी भन्दैनौँ, त्यो प्रक्रियामा गएका कागजपत्र जम्मा भएका कतिको फिल हेर्न नभएको कतिपयको फिल प्रतिवेदन आइ नसकेको यस्ता कारणले रोकिएको भनेको 304 वटा उजुरी हो। अर्थात् कुल अब गत वर्षको अघि त्योभन्दा अगाडिबाट सरेको र चालु आवाको चाहिँ दुवै उजुरी गरेर हाम्रा चाहिँ 963 वटा उजुरी हामीसँग दायित्व सिर्जना भएको थियो। यो दायित्व सिर्जना भएका उजुरीहरू मध्येबाट 552 वटा उजुरी चाहिँ फर्स्युट भयो। फर्स्युट कुनमा कसरी भन्ने पछिल्लो अघि एकभन्दा पछाडि आउने डाटाले देख्नुहुन्छ। 552 वटा उजुरी फर्स्युट भइसके पछाडि 411 वटा उजुरीहरू चाहिँ पछिल्लो समयमा घुस लिने तरिकामा समेत परिवर्तन भएको बताउँदै सेवाग्राहीसँग घुस लिँदा तेस्रो व्यक्तिको प्रयोग गर्ने चेक मार्फत कारोबार गर्ने गरेको पाइएको उहाँको भनाइ छ। कर्णाली प्रदेश कार्यक्षेत्र रहेको अख्तियारको सुर्खेत स्थित कार्यालयले कर्णाली प्रदेशका 10 जिल्लाका 441 स्थानमा स्थलगत निरीक्षण समेत गरेको छ। कार्यालय प्रमुख सुवेदीका अनुसार अख्तियारमा प्राप्त उजुरीहरूमा विद्यालयको भवन बनाउँदा गुणस्तरहीन, छात्रवृत्ति रकममा दुरुपयोग, पाठ्यपुस्तक विवरणमा अनियमितता, उपभोक्ता समिति मार्फत हुने गरेको विकास निर्माणसँग सम्बन्धित धेरै उजुरी आउने गरेका कार्यालयले जनाएको छ। दैलेख 8-20 नगरपालिका राकमबाट खिड्की जिउला जाँदै गरेको यात्रुवाहक बस मंगलबार दुर्घटना हुँदा 1 महिलाको मृत्यु भएको छ। अन्य 7 जना सामान्य घाइते भएका छन्। ना 5-6-72-43 नम्बरको बस राकमको 0 पोइन्ट नजिकै सडकबाट करिब 50 मिटर तल खोल्सामा खसेको छ। दुर्घटनामा 8-20 नगरपालिका 5 की 32 वर्षीय दीर्घा माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। 7 जना सामान्य घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको राकम प्रहरी चौकीका इन्चार्ज विष्णु गिरीले जानकारी दिनुभयो। दुर्घटनापछि चालक फरार रहेको उहाँले बताउनुभयो। राकम स्वास्थ्य चौकीमा सुत्केरी गराउन ल्याइएकी 8-20 नगरपालिका 5 की 21 वर्षीय निर्मला जैसीलाई घर लैजान प्रयोग गरिएको बस दुर्घटनामा परेको हो। सुत्केरी महिलाको पनि घुँडामा सामान्य चोट लागेको र शिशुको अवस्था सामान्य रहेको बताइएको छ। देउती खबर सकियो, बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। शान्ति सुरक्षा र सुशासन कायम गर्न सरकार सफल रहेको गृहमन्त्री थापाको दावी। कर्मचारी र स्रोत साधनको अभावले लक्ष्य अनुसारको काम गर्न नसकिएको कर्णाली प्रदेश सरकारद्वारा स्वीकार। यो वर्ष जनताको मन जित्ने गरी काम गर्ने धारणा। गत आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतद्वारा 31 लाख बिगो दावी, 22 लाख असुल। दैलेखको 8-20 नगरपालिकामा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु। हवस् त, देउती खबर सकियो, हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।